र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु। किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो। जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन, सियो सानो हुन्छ नराम्रो बोल्छ। किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। 45 वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46, हामी सबै एउटै हौ। उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको हुनाले भात खुवाई त गर्न सकिनँ, अब दही खुवाई हुँदैछ यहाँ। दिपाले केले कसैले मुन्द्रेले कोट्याएर हेरे मुन्द्राले खोले दिपा दिदीले भात खाएर राखेर केदार घिउले जन्मेको रहेछ। वाह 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 राधा कृष्ण। बाँसुरी बजाउने कृष्ण। बोलौँ मान्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको। ह्याप्पी बर्थडे टु यु। राधाकृष्ण पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार हुँदा पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जे छन् त्यही है, आई लभ यु छ, आई लभ यु छ। र वास्तवमा यो आज यो समारोहमा हृदय मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हृदय मदन दाई भनेपछि त्यो परिचय त्यतिकै भयो। हाम्रो सबैजनाको परिचय आफै हुन्छ हृदय मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो। र रेडियो अडियोलाई र दिपकजी, स्पेसली दिपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भने ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि, र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई। किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अनि 2 वर्ष घटाउनु भएको छ, उहाँले आफ्नै हितको लागि घटाउनु भएको छ। मलाई दिदी भन्छु त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाइले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने पनि छ, किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यु। थ्याङ्क यू। दमन दाईलाई यतै आइदिनको लागि अनुरोध गर्दछु। त्यही ठाउँमा आइपुग्नु भएपछि जित दाईसँगै हुँदाखेरि तपाईँ उभिए पनि बसे जस्तै हो, बसे पनि बसे जस्तै हो। होइन यस्तो हो, जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन, सियो सानो हुन्छ नराम्रो बोल्छ, व्यङ्ग्य दिन्छ क्या त्यसले होइन। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलिक होचै हुनुहुन्छ, अलिकति म त्योभन्दा अब हाम्रो केदार भाइ हाम्रा भाइ, देशका चम्किला तारा केदार र जिपी नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ एकदम जोरदार तालीले स्वागत गरौँ। दिपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो। म नर्मल एक्टर मात्र हुँ,
त्यही हो हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहँ शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45 वास्तवमा उहाँ 46 हो म पनि 46 जितु पनि 46 हामी सबै एउटै हौ उहाँ पनि त्यही हो अलिकति घटाउनु भयो दिपक राजले 53 पुग्नुभयो हामी सबै एउटै ट्याङ्का मुलाएर छौँ सबैले थाहा पाइराखौँ एमएनसी दिपा दिदी दमन दाई जितु दाई र म चाहिँ एउटै उमेरका आफ्नो कुरा हो अर्का उमेर एउटै ड्याङको पनि एउटै सिजनको मुलाहरू हुनुहुँदो रहेछ। हामी त दाई दिदी भनिरहेका मुलाहरूलाई भनिरहेका छौँ। अब आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू मदन दाई हरिदाई उहाँहरूको हरेक शब्द हाम्रो लागि मन्त्र हो हरेक शब्द हाम्रो लागि आशीर्वाद हो। गाली त उहाँहरूको मुखबाट कहिल्यै हाम्रो लागि निस्किँदैन। हामी सबैलाई सधैँभरि भरोसा लाग्ने सबैभन्दा गाह्रो पर्यो भने जसको हास्य व्यङ्ग्यमा कोही छैन उसको मदन दाई हरिदाई हुनुहुन्छ भने जस्तो लाग्छ हामीलाई। हास्य व्यङ्ग्यको जिउँदो भगवान हुनुहुन्छ उहाँलाई म शुभ आशीर्वाद प्रदान गरिदिनुको लागि अनुरोध गर्छु। नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू स्टारहरू चन्द्रमाहरू सबैलाई नमस्कार छ। आजको कति वर्ष 47 वर्ष जति अगाडि हो आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो एउटा गजबको मान्छे जन्मियो छोरा एउटा त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर गुरुक उठेको थियो र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो बोलाउने नाम चाहिँ माग्नु बुढो र त्यो बालकको अहिले मैले त्यो चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ माटोलाई चिनेको र अगाडि आउँदै धेरै सङ्घर्ष गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भनि पनि हुन्छ उहाँलाई र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन त्यति रमाइलो र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भने टेन्सन हुन्छ जहिले पनि मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने काय गर्छ भने भागीमानी हुँदैछ मान्छे एकदम बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भागीमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन फर्स्ट उही भयो कार्तिक 27 गते मेरो बर्थडे थियो होइन त्यो सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो एउटै समकालीन हुन्छ नि केदार छोराको बर्थडे मनाउनु पाइयो र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा र पहिले ह्याप्पी बर्थडे टु यु भन्थ्यो ह्याप्पी बर्थडे भन्ने के पनि थियो। यसमा चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ र यो भिन्दै किसिमको अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँको टिम अघि त्यो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशन
हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस्। मेरो आशीर्वाद छ, उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यञ्जनमा अलिकति हामी पहिले जन्म्यौँ, भन्दाखेरि म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो। अब ट्यालेन्टको हिसाबले हेर्ने भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदम सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली भन्ने गीत, मैले त काली मात्रै भन्ने, एकाली भने एकाली भने आउँथ्यो। किनभने हिरोहरूले काली छ नि त, हिरोइन चाहिँ गोरी छ, गोरीले एकाली भन्यो, हिरोले चाहिँ एकाली भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यतिकै राम्रो हुन्छ, गोरु पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्न पाइयो, राम्रो छ गीतको। एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई। यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई। यो र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु। किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो। लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि, केदार भाइलाई डिप्रेसन भयो अरे क्या। डिप्रेसन होइन, अपरेसन हो तपाईँको, सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्नु? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुँदैन यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। र दुवैजनालाई ह्याप्पी बर्थडे। र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। आइसकेपछि मदन दाइको पाल्टो भयो। हजुर बस्नु भयो नि हुन्छ त, क्यामेराको हिसाबले त बस्दै ठिक हुन्छ। क्यामेरा फिक्स छ चाहिँ ए हस्। अरू बेला म दाइलाई सधैँ उठ्नु भन्थेँ नै, यसपल्ट बस्ने भने बसेर पनि धेरै काम गर्नु सकिँदो रहेछ। त्यो बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन। पूर्ति गरेर पनि धेरै पूर्ति गरेर अगाडि बढ्नु सक्छु। तर ठिकै छ। सबभन्दा पहिले नाट्येश्वरको पुत्र, नाट्येश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै अहिले धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे जन्मेको दिनमा जति पनि जन्मिने सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ, दिइरहेको हुन्छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा गरेर कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो मैले जहिले पनि केदारको नाम लिइरहेको छु घरमा। केदारले यसो भने मैले यसो भने उसले त्यसमा यतिकै गरेर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर एकदम कुरा सुनाइरहनु हुन्छ मलाई। अब आज 46, 47 जति हो त्यति 31 साल होइन? 31 साल पनि होइन। 31 साल आजै एक मिनट मेरै छोरो रहेछ। यो त कहिले पनि यो कला क्षेत्रमा लाग्थ्यो, कहिले कस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरे कहिले नराम्रो हुने सुनेको थिएँ। कन्सटेन्ट जहाँबाट सुरु गयो त्यही लेभलमा त्यही हिस्सी लिएर अगाडि बढिरहेको पाएको छु, सबैले पाएका छन्।
केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्, यो निरन्तर रहिरहनेछ र सबैको माया पाइरहनेछ। यो मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अब प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जे पनि हामी इक्जाम्पलहरू दिन्छौँ, दुईवटा घोडाको बग्गी तान्दाखेरि दुईटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू प्रतिस्पर्धा गर्न चाहिँ लाग्यो भने प्रतिस्पर्धा गरे हुन्छ, बग्गी त्यही हुन्छ। जसरी देशमा केही हामीले पाएका छौँ, नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भएको कारणले गरेर देश त्यही भइरहेछ, आफू झगडा गरेछन्। यो सबैलाई लाग्छ चिज। हामी पनि यत्रो हरिवंश र म सिकाउने काम गरेको आज 40 वर्ष भइसक्यो। 40 वर्ष हामी दुई नेचरका छौँ। हरिवंश दाङसँग कुरा गर्छ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अनि पहिल्यै के हुन्छ भने पछि यो कारणले भएन अनि सोचेर कुरा गर्छु म। चित्त दुख्ला भने डराउँछ, म त चित्त दुखेको मात्रै बोल्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थ्यो मलाई। यसरी फुलबुटी सारी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाकी भएको यसपालि भने मैले भिडियो हेर्नु पाइनँ, म अब युट्युबमा हेर्छु। अनि यही पनि हेर्न सकिन्छ। हेरौँला। काली भन्ने शब्द नै छ, त्यही नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। यो काली भन्ने शब्द एकदम माया लागेको, मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो। यो एकाली भन्छ, यो हिट हुन्छ भने पक्कै लाग्छ। यो त एकाली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेकोमा बियोन्सी पनि सम्झेँ मैले त, अफ्रिकन बियोन्सी युगान्डामा, जसले यो गीत यो फुलबुटी सारी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यो मैले ल्याइराखेको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब यो गीतमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुअलाइजतिर पनि विचार गरिरहेको छु, सोचहरू खोजिरहेको छु। सबै मिल्छ होला लाग्छ। फेरि एकपल्ट केदार भाइले धेरै शुभकामना। धन्यवाद। र यो कुरा पण्डितजीहरूबाट गरेको असाध्यै रमाइलो लाग्यो मलाई। एकदम गुन्जन संस्कृतको श्लोकहरू गुन्जिरहेको अर्कै माहौल भएको छ। बर्थडे त्यसै सबैले मनाउनु पाएर राम्रो, सबैले मनाउनु सकोस् त्यसरी। धन्यवाद अजय मदन दाईलाई। गीतको सफलताको शुभकामना। म सधैँभरि यमन सरलाई पनि भन्थेँ, मदन दाईलाई गीत गाउनको लागि थप सहयोग वातावरण बनाइदिनु होला भनेर। दाईहरूको चिन्ता हाँस्यव्यङ्ग्यमा मेरो प्रिय व्यक्ति, प्रिय पात्र माग्ने बुढा केदार घिमिरेको जुन आज जन्म छ र यसै सन्दर्भमा जारी गरिएको यो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मदन दाई, हरदाई लगायत सबै शिवराई, जितु नेपालजी लगायत यहाँ यो गीत सङ्गीतसँग सम्बन्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटेर एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मञ्चनी भिडियो बनाइएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहन्छ, अगाडिको कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र
किफायती हुन्छ र दीर्घकालसम्म जान्छ र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छ्यो त्यसले शब्द खाँदेर भन्नु भनेको छ अब भावना यति धेरै खदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन ती भावनालाई कोट्याउन सक्दैन ती शब्दहरू कमजोर हुन्छ यो भाइ पारेको पनि प्रयास गरिरहन्छ यो अर्को पनि यो र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकता एक्सपेरिमेन्ट गरिरहन्छ अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्दैन भन्न ट्राई गरिरहेको छ र यो गीत काली यो गाजर काली भएको यसपालि राम्रो छ यो गीत पनि राम्रो यसको गीतको पनि शुभकामना छ सम्पूर्ण इन्टायर टिमलाई शुभकामना विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस् झन् सफल रहोस् म बिहान भर्खर मैले स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भने कति लामो लेखेँ भनेर एक दुईजना साथीले फोन पनि गरे अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ हाम्रो यात्रा पनि लगभग 1 दशक भइसकेको छ 1 दशक हामी एउटै पेसामा भएका मानिसहरू वास्तवमा एउटै पेसामा रहेका एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन् मित्र कम हुन्छन् मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको हामी प्रतिस्पर्धी पनि हौँ एउटै पेसा गर्छौँ एउटै धर्म छ हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो त्यहीँबाट हो तर हामी बिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिक्रेनमा मेरो भन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता उसकै सहजता बढी जिम्मेवार छ त्यसकारण गर्दा हामीले 10 वर्ष यात्रा पार गरेका छौँ यो मलाई पनि मेरो उचाइ मैले यहाँसम्म आउनु माग्ने बुढाको पनि ठुलो उहाँलाई बेकार दोष दिएर रहेछ खास उमेरले पनि रहेछ अनि अर्को चाहिँ हामी सँगसँगैको उमेर रहेछ अलिकति मात्रै फरक छ हाम्रो उमेर हैन 1 महिनाले 1 महिना जति कति रहेछ अनि म 47 वर्ष भएँ 48 वर्ष कति भन्दै जाने मैले बर्थडेमा त्यसो नभन्नु न 45 कहाँ भएको छ र भनेर गाली गर्नु उहाँ चाहिँ भुँडी भित्रको पनि गर्नु हुँदो रहेछ म चाहिँ भुँडी बाहिर आएको छु मात्रै भने मेरो 43 वर्ष नै मैले मनाउनु पाइरहेको थिएन त्यही भएर अब केदार घिमिरेजीलाई धेरै धेरै ह्याप्पी बर्थडे टु यू र यो अहिले यो काली भागो यसपालिमा पनि एउटा लास्टमा भन्दाखेरि काली भागो यसपालिमा पनि खेल्ने मौका पायो बुढो बुढो भएका छ झन् मलाई पनि नचिनेको त्यही हो केदार भाइलाई ह्याप्पी बर्थडे टु यू किनकि झन्डै 20-22 वर्ष अगाडिदेखिको यात्रा अहिलेसम्म हाम्रो कायमै छ एउटै क्षेत्रमा छौँ र यस केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि दुवै आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक दिपा जितु भाइ अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबैजनाको कारणले आज यहाँ बस्ने मौका पाएँ झन् म त केदार भाइकै छेउमै बसेको छु अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो सुध नाक ठाडो हुन्छ किनकि सबै उसैले धान दिन्छ हामी खेलेको फिल्म हिट हुन्छ अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ